दर्शकबिन नमस्ते, अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पर्कको लागि। आजको बसाइमा पनि नितान्त नयाँ एपिसोड लिएर उपस्थित भएको छु। त्यसो त क्विज ब्राइटर नलेज अन्तर्गत रहेर तपाईँहरूका निमित्त हामीले विभिन्न जीवन उपयोगी सामग्रीहरू लिएर आउने गर्दछौँ, तपाईँको जीवनमा काम लाग्ने विभिन्न सामग्रीहरू लिएर आउने गर्दछौँ। मित्रहरू, सब्सक्राइब गरेर हामीसँगै जोडिनुभएका तमाम मित्रहरूमा हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मित्रहरू, त्यसो त हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला। त्यसो त कुन ठाउँबाट क्विज ब्राइटर नलेज हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर छान्न नबिर्सनु होला। तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ पूर्ण रूपमा कमेन्टमा छाडिदिनु भयो भने हामीलाई तपाईँलाई सामग्री पस्कन पनि सजिलो हुनेछ। ओके, कस्ता खालका सामग्रीहरू पस्कँदा तपाईँलाई सहयोग पुग्छ, त्यसो त हाम्रो सामग्रीहरू तपाईँको लागि कस्तो लागिरहेको छ सो कुरा पनि कमेन्ट बक्समा गएर लेख्न नबिर्सनु होला। मित्रहरू, आजको बसाइमा पनि मैले तपाईँका निमित्त तपाईँकै माग अनुसार ओके तपाईँकै मागलाई मध्यनजर गर्दै एङ्करिङको बारेमा केही टिप्सहरू लिएर आएको छु। ओके, योभन्दा अगाडिका एपिसोडहरूमा के गर्ने भन्ने सन्दर्भमा हामीले कुरा गरेका थियौँ भने आज भने उद्घोषकले उद्घोषण गर्दा गर्न नहुने कुराहरू के हुन् अथवा के गर्नु हुँदैन भन्ने सन्दर्भमा पनि हामीले कुराकानी गर्नेछौँ। आउनुहोस् चर्चा गरौँ, उद्घोषकले के गर्नु हुँदैन भनेर भन्नुभन्दा पहिला थोरै कुरा बुझौँ। फेरि पनि त्यसो त उद्घोषक भनेको के हो त? उद्घोषक भनेको श्रोता ओके दर्शक वा लक्षित समूहलाई आफ्नो कार्यक्रमको बारेमा जानकारी गराउने उद्देश्यले जुन कार्यक्रमको बारेमा सुसूचित गराउने उद्देश्यले बोल्ने कार्यलाई नै उद्घोषण भनेर भनिन्छ अथवा उद्घोषक गर्ने व्यक्तिलाई उद्घोषण गर्ने व्यक्तिलाई हामीले चाहिँ उद्घोषक भनेर बुझिन्छ। मित्रहरू, उद्घोषण वास्तवमै भन्ने एउटा एकदमै ठुलो कला हो जुन व्यक्ति विशेष अनुसार फरक पर्न सक्दछ। मूलभूत विषयहरू एउटै भए तापनि व्यक्ति विशेषको कला अनुसार उद्घोषण कला पनि फरक फरक पाउने गरिन्छ। मित्रहरू, वास्तवमा भन्यो भने बोल्ने अथवा उसले काम जुन कला हुन्छ त्यो उद्घोषण कला भनेर बुझ्नु पर्दछ। त्यसलाई चाहिँ त्यो कार्यक्रमको मर्म अथवा भाव अनुसार उद्घोषकले आफ्नै शैली अप्नाएर फरक फरक तरिकाले फरक फरक ढङ्गले कार्यक्रम प्रस्तुत गर्नुपर्दछ अथवा सञ्चालन गर्नुपर्दछ। साथीहरू, उद्घोषकले चाहिँ जहिले पनि कार्यक्रम लक्षित समूह ओके जुन लक्षित समूह छ त्यो लक्षित समूहको इच्छा र आकाङ्क्षालाई बुझेर त्यो शून्यतालाई भर्ने अथवा जोड्ने काम गर्नु पर्दछ। मित्रहरू, त्यसै गरी उद्घोषकले कुनै पनि सम्बन्धित विषयमा राम्ररी जानकारी चाहिँ हासिल गरेको हुनुपर्दछ। जुन विषयमा उसले कार्यक्रम सञ्चालन गर्दैछ उक्त विषयमा राम्रो जानकारी हुनुपर्दछ। जस्तै भन्यो भने म कहाँ कसका लागि बोलिरहेको छु भन्ने कुरा पनि निकै महत्त्वपूर्ण हुने गर्दछ। त्यसैले कसका लागि म कहाँ बोल्दैछु भन्ने कुरालाई राम्रोसँग आकलन गरेर अथवा बुझेर मात्र उद्घोषण गर्नुपर्दछ। आउनुहोस् थोरै चर्चा गरिहालौँ यसै सन्दर्भमा उद्घोषण गर्नु पूर्व कस तयारीहरू हुनै पर्दछ। जस्तो विषय वस्तुको बारेमा जानकारी लिनुपर्दछ महत्त्वपूर्ण विषय। जस्तो के हो भन्दाखेरि चाहिँ के विषयमा चाहिँ तपाईँले उद्घोषण गर्दै हुनुहुन्छ त भन्ने सन्दर्भमा चाहिँ विषय वस्तुको राम्रो जानकारी लिनुपर्दछ। त्यसै गरी उद्घोषण गर्नुपूर्व गर्नुपर्ने तयारी अन्तर्गत कार्यक्रमको उद्देश्य र लक्षित समूहबारे पनि जानकारी राख्नुपर्दछ। त्यसै गरी सहभागी सङ्ख्या अथवा कार्यक्रमको अवधि ओके कति छ भन्ने कुरा पनि नितान्त ख्याल गर्नुपर्दछ। त्यसै गरी आयोजक प्रायोजक यी आदि कुराहरूसँग पनि तपाईँले जानकारी राख्नुपर्दछ। त्यसै गरी सहकर्मीसँग चाहिँ परिचय गर्नुपर्दछ होइन। त्यसै गरी उपस्थित सहभागीको चाहना अथवा भाव के छ भन्ने कुरामा पनि तपाईँले ध्यान दिनुपर्दछ। त्यसै गरी यन्त्र उपकरणबारे त सामान्य जानकारी लिन परि नै हाल्यो ओके। यी यावत कुराहरूमा हामीले अघिल्ला एपिसोडहरूमा पनि चर्चा र परिचर्चा गरेका थियौँ। आउनुहोस् उद्घोषकले के गर्नु हुँदैन त आज यो महत्त्वपूर्ण विषयमा हामीले तपाईँलाई जानकारी दिनेछौँ। तपाईँले तपाईँको अगाडि माइक्रोफोन ओके अथवा तपाईँ माइक्रोफोनको अगाडि तपाईँ उभिरहँदाखेरि तपाईँले गर्न नहुने कुराहरू के हुन् अथवा तपाईँले के गर्नु हुँदैन नितान्त महत्त्वपूर्ण विषय ओके। तपाईँ धेरैजना मित्रहरूलाई थाहा भइसकेको हुनसक्छ। आउनुहोस् त्यही पनि हामीले छलफल गर्न लागिरहेका छौँ यहाँनिर। उद्घोषण गर्दा के गर्नु हुँदैन? पहिलो कुरा त माइकको अगाडि गएर खोक्नु हुँदैन अथवा माइकलाई
फुफु गरेर फुक्नु हुँदैन मित्रहरू, त्यसले अलिकता असभ्य अशिष्ट भन्ने जनाउँदछ। त्यसैले माइकको अगाडि गएर खोक्ने काम र फुक्ने काम गर्दै नगर्नुहोस्, जसले दर्शकहरू सामु के हुन्छ भन्दाखेरि नकारात्मक चाहिँ एउटा चाहिँ के भन्छ दिनको सङ्केत बिहानीले भने जस्तो कस्तो हुन्छ भन्दाखेरि एकदमै नकारात्मक प्रभाव पर्न जाँदछ सुरुमै। त्यसैले माइकमा जाने बित्तिकै खोक्ने काम र फुफु गर्ने काम चाहिँ गर्दै नगर्नुहोस्, होइन त। एकदमै सफल उद्घोषक हुने हो भने तपाईँले यी कुरामा ध्यान दिनै पर्दछ। जस्तो आँखा बन्द गर्ने, त्यसै गरी शिर झुकाएर बोल्ने, अनि एकातिर मात्रै हेरेर बोल्ने यस्तो काम गर्दै नगर्नुहोस्, ओके। आँखा बन्द गर्ने काम नगर्नुहोस्, शिर झुकाएर बोल्ने काम नगर्नुहोस्, अनि एउटा मात्रै साइडमा नहेरिकन सम्पूर्ण दर्शकहरूलाई हेरेर बोल्नुहोस्, ओके। तपाईँले एकातिर मात्रै हेरेर बोल्ने काम यदि चाहिँ गर्नुभएको छ, ओके, एकातिर मात्रै हेर्ने बानी छ भने त्यसलाई हटाइहाल्नुहोस्। त्यसरी कपाल कनाउने काम नगर्नुहोस्, माइक्रोफोनको अगाडि उभिएर कपाल कनाउने काम गर्दै नगर्नुहोस्। त्यसैगरी खल्तीमा हात राखेर बोल्ने बानी छ भने पनि हटाइहाल्नुहोस्, अथवा खल्तीमा हात हालेर बोल्ने बानी पनि नितान्त असभ्य बानी हो। त्यसैगरी अनावश्यक रूपमा जिउ हल्लाउनु हुँदैन मित्रहरू। तपाईँ उद्घोषक भएर काम गरिरहँदाखेरि अनावश्यक जस्तो हाउभाउ त चाहिन्छ नै, आफू बोल्दाखेरि चाहिँ एङ्करिङ गर्दाखेरि हाउभाउले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेलिरहेको हुन्छ, तथापि तपाईँले अनावश्यक रूपमा जिउ हल्लाउने काम चाहिँ गर्नु हुँदैन, ओके। त्यसो गरी लक्षित समूह र समयप्रति व्यवस्था गर्नु हुँदैन, किनकि तपाईँले कार्यक्रम सञ्चालन एउटा समूहको लागि गर्नुभएको हुन्छ, होइन, जुन लक्षित समूह हुन्छ, र अनि निश्चित समय अवधिमा तपाईँले कार्यक्रम सघाउनु पर्ने हुन्छ, ओके। सो कार्यक्रमको सेड्युल अथवा समयप्रति र लक्षित समूहप्रति व्यवस्था गर्नुभयो भने त्यो कार्यक्रम तपाईँको लागि के हुन्छ, होइन, कार्यक्रम सञ्चालक भएर काम गरिरहँदाखेरि तपाईँलाई एकदमै त्यसको लागि हानिकारक भनेको तपाईँको लागि एउटा सफल उद्घोषक भनेर तपाईँ चिनिन सक्नुहुन्न, यानि कि तपाईँको कार्यक्रम सफल रहन सक्दैन। त्यसैले लक्षित समूह र समयप्रति व्यवस्था नगर्नुहोस्। त्यसै गरी अनावश्यक तरिकाले विदेशी भाषाको प्रयोग पनि नगर्नुहोस् मित्रहरू। जस्तो कतिपयको बानी हुन्छ, होइन, बोल्ने जाने क्रममा अनावश्यक रूपमा आवश्यक नपरिकन ओके अन्तर्राष्ट्रिय जुन विदेशी भाषाहरू हुन्छन् त्यस्ता भाषाको प्रयोग नगरेको राम्रो हुन्छ, ओके मित्रहरू। त्यसै गरी त्यस्ता खालका अस्वाभाविक लाग्ने कुनै पनि क्रियाकलापहरू अगाडि नगरौँ, कता कनाउने, होइन, इत्यादि कुराहरू हुन्छन्, त्यस्ता कुराहरू हटाइहालौँ। अस्वाभाविक कुराहरू हटाएर माइक्रोफोन अगाडि गएर ढुक्क म बोल्छु भनेर यी कुराहरू नगरिकन, मैले अहिले जति कुराहरू भने यी कुराहरू नगरिकन मैले त्योभन्दा अगाडि भनेका पूर्व तयारीहरू गरेर निर्धक्कका साथ माइक्रोफोनको अगाडि गएर मुख ओपन गर्नुहोस् त, माउथ ओपन गर्नुहोस् त, तपाईँको ओके बोल्ने कला बिस्तारै खारिएर जानेछ मित्रहरू। यहाँनिर अझै पनि कसरी बोल्ने, के बोल्ने, औपचारिक कार्यक्रमहरू कसरी गर्ने, यी सन्दर्भमा हामीले अर्का आगामी एपिसोडहरूमा पक्कै पनि जानकारी दिनेछौँ। त्यसैले हामीसँगै रहन नबिर्सनुहोला मित्रहरू। कस्तो लाग्यो आजको एपिसोड? केही यहाँनिर तपाईँको मागलाई मध्यनजर गर्दै माइक्रोफोनको अगाडि गएर डर लाग्छ, के गर्ने थाहै हुँदैन, के नगर्ने थाहै हुँदैन, यी र यस्तै कुराहरू आएको हुँदा मैले धेरैजना मित्रहरूको प्रश्नको जवाफ पक्कै पनि यहाँनिर पाउनु भएको छ भन्ने पूर्ण आशा अनि विश्वास लिएको छु। जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला पक्कै पनि। अब भने माइक्रोफोनको अगाडि गएर के नगर्ने भन्ने कुरा थाहा पाइसके पछाडि त्यो बाहेकका सबै राम्रा कुराहरू गर्नुभयो, के कारणले तपाईँ बोल्दै हुनुहुन्छ, कसरी सञ्चालन गर्दै हुनुहुन्छ, के का लागि सञ्चालन चाहिँ गर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा जानकारी लिनुभयो भने तपाईँको लागि पक्कै पनि के हुनेछ, तपाईँको सपना साकार हुनेछ, उद्घोषक हुने। ओके, थ्याङ्क यू भेरी मच। अर्को एपिसोडमा भेट्नेछौँ, आजलाई बिदा दिनुहोस्। आवाजमा म डिआर काफ्रे ओजेलिन्छु। नमस्ते।